दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। तत्कालको लागि नेकपा माओवादी केन्द्रभित्र देखिएको विवाद पर सरेको छ। एमसीसीको विषयमा नेकपा माओवादी केन्द्रभित्र दुई धार प्रष्ट रूपमा देखिएको थियो। पार्टीले व्याख्यात्मक विश्लेषण सहित एमसीसी पास गराउन गरेको निर्णयलाई चुनौती दिँदै पार्टीका केही नेताहरूले विपक्षमा उभिने निर्णय गरेका थिए। हिजो मात्रै सम्पन्न माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकबाट पार्टीभित्र देखिएको मतभिन्नतालाई तत्कालको लागि थाती राख्दै स्थानीय तहको निर्वाचनपछि आवश्यकता अनुसार बहसको लागि तलैसम्म लैजाने निर्णय गरेका छन्। यता माओवादी केन्द्रले स्थानीय तहको निर्वाचनलाई दृष्टिगत गर्दै 8 बुँदे योजना पनि सार्वजनिक गरेका छन्। यसको अर्थ माओवादी केन्द्र लगायतका दल अब स्थानीय तहको निर्वाचनको लागि आफूलाई मैदानमा होमिएका छन्। निर्वाचन पछि नेकपा माओवादी केन्द्र दोस्रो ठुलो दलको रूपमा आउने यसअघि नै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना पार्टी पंक्तिका नेता कार्यकर्तालाई ब्रिफिङ गरिसकेका छन्। माओवादी केन्द्रभित्र कसरी तत्कालको लागि एमसीसीको विषयमा देखिएको विवाद टर्यो, माओवादी केन्द्र कसरी अब स्थानीय तहको निर्वाचनपछि दोस्रो दल बन्दैछ, माओवादी केन्द्रले भने जस्तै वर्तमान सत्ता गठबन्धनको अहिलेको अवस्थामै स्थानीय तहको निर्वाचनमा गठबन्धन तलैसम्म हुन सक्ने सम्भावनाहरू के छन्, आगामी निर्वाचनमा जनताले माओवादी केन्द्रलाई किन पत्याइदिने, अब यी प्रश्नहरूको उत्तर चौतर्फी रूपमा चर्चा र परिचर्चाका विषय बनेको अवस्था छ। आज हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता पूर्व मन्त्री हरिबोल गजुरेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरिबोलजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। धन्यवाद। तत्कालको लागि माओवादी केन्द्रभित्र देखिएको विवाद तपाईहरूले सल्टाउनु भएको छ। यो सुखद पक्ष हो तपाईहरूको लागि, तर यो विवाद के का आधारमा तत्कालको लागि यो तपाईहरूले थाती राख्नुभयो, यो बहसको विषय बनाउनु भएन? तर जुन उत्कर्षमा विवादहरू देखिएका थिए, जुन उत्कर्षमा नेताहरूको हामीले बोली वचन र व्यवहार सुनिरहेका थियौँ, माओवादीभित्र यसले गहिरो सङ्कट उत्पन्न गराउने आशंका बढेको थियो, कसरी सम्भव भयो? पहिलो कुरो त यो विवाद बहसलाई हामीले केन्द्रीय समितिमै लैजाने, अनुमोदन गराउने भनेका थियौँ। स्थानीय तहको निर्वाचनको समय तालिका भेड्किँदै जाँदा समयको अलि पर्याप्त समय नहुने भयो, एउटा कुरो थियो। अर्को कुरो, अध्यक्ष प्रचण्डले यो बहसलाई राम्रोसँग व्यवस्थित गराउन सकियो भने यो बहसबाट निक्लिने निष्कर्ष चाहिँ त्यो नेपालको कम्युनिस्ट आन्दोलनको लागि मात्रै विश्व कम्युनिस्ट आन्दोलनलाई योगदान हुनसक्छ, त्यो सम्भावना छ। त्यसैले यसलाई अलिक व्यवस्थित बहस गरौँ, समय लिएर गरौँ र निर्वाचनपछि लगत्तै बैठक बसौँ र त्यो बेला अब सहमति भयो, छलफल गर्दै जाँदा हामी एक ठाउँ पुग्यौँ भने तल लानै परेन, होइन विमति भयो भने फेरि तलसम्म व्यवस्थित ढङ्गले छलफल चलाउँ। यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई र खास राष्ट्रियता सम्बन्धी सवालमा हामीलाई एउटा नयाँ अवधारणाको विकास गर्नको लागि पनि आधार खडा गर्छ। त्यसैले यसलाई अलिकति पछाडि सारौँ भनेको दुईवटा कारण। एउटा चाहिँ अलिक समय पनि प्रेसर पर्यो, किन केन्द्रीय सदस्य सबैले बोल्नुपर्ने हुन्छ यस्तो विषयमा। दोस्रोदेखि यसलाई अलिक राम्रो व्यवस्थित ढङ्गले बहसमा लग्यो भने त यसबाट त नयाँ चिज पो जन्माउन सकिन्छ, हामीले नयाँ अवधारणा विकास गर्न सकिन्छ। त्यो अवसर पनि हामीलाई पैदा भएको छ भनेपछि अनि त्यसपछि त्यसमा सबैको सहमति भयो र अहिले त्यो बेलासम्म हामी समान धारणा बनाएर निर्वाचनमा जाने
बाहिर बोल्दा सबैले एउटै आवाजमा बोल्ने, त्यसपछि आएर अनि निर्वाचनपछि आएर अनि आफ्नो कुरा। हिजोसम्म पार्टीको एउटा स्ट्यान्ड भएको स्थानीय तपाईँहरू चाहिँ महाधिवेशन गर्दै गर्दा चाहिँ तपाईँहरूले जुन विषयवस्तुहरू एमसिसीका विषयमा आफ्नो दस्तावेजीकरण गर्नुभएको थियो, त्यो दस्तावेजको आधारमा तपाईँ अहिले निर्वाचनमा होमिँदै गर्दा वा तपाईँहरूले निर्वाचनको लागि जनतामा जाँदै गर्दा एमसिसीका सवालमा तपाईँहरूमाथि प्रश्न उठ्यो भने जे धारहरू देखिएको छ पार्टीमा त्यही धारअनुसार उत्तर दिनुहुन्छ कि अहिलेको स्थितिमा तपाईँहरूले जे एउटा आड लिनुभएको छ व्याख्यात्मक टिप्पणीको त्यसको आधारमा? एउटा हाम्रो पार्टीमा मूलभूत रूपमा एका साथीहरूको धारणा अलिक फरक। मूलभूत एउटा समानता के थियो भने होइन, प्रायः जसो अत्यधिक होइन, एक प्रकारले प्रायः सबैको एमसिसीलाई यथास्थितिमा पारित गर्नुहुन्न भन्ने थियो, यसलाई संशोधन परिमार्जन गर्नुपर्छ भन्ने थियो। त्यसैले अहिले जो व्याख्यात्मक घोषणा भएको छ त्यसले संशोधन र परिमार्जनका केही आधारहरू खडा गरिदिएको छ र यो दुर्घटनाबाट राष्ट्रलाई बचाएको पनि छ भन्ने कुरा मलाई लाग्छ के भने त्यसमा मूलभूत रूपमा हामी सहमत छौँ। आम जनताले यस्तो पनि प्रश्न गर्ने होला नि त, तपाईँहरू आफ्नै पार्टीका शीर्षस्थ नेताहरूलाई त एमसिसीको विषयमा व्याख्यात्मक टिप्पणीको विषयमा विश्वासमा लिन सक्नु भएन। आम जनतालाई विश्वासमा लिन त्यति सजिलो होला र? किनभने तपाईँलाई पनि थाहा छ, योभन्दा अगाडि तपाईँसँग संवाद गर्दा तपाईँले नै भन्नुभएको थियो एमसिसी यथास्थितिमा संसदबाट पास हुँदैन, पेश हुँदैन भन्नुभएको थियो। तर त्यो समय क्रम र घटनाले एउटा स्थिति बन्यो र तपाईँहरू पनि त्यहाँ चाहिँ आउनुपर्ने स्थिति बन्यो। यस अर्थमा हेर्दा चाहिँ के देखिन्छ भने जनता पनि विभक्त भएको स्थितिमा एमसिसी तपाईँहरूले चाहिँ पास गराइसकेपछि राष्ट्रियताको सवालमा जनताले खोज्ने त्यसको एकाउन्टेबिलिटी लगायतका प्रश्नको सवालमा प्रश्न गर्ने भनेको ठुला दललाई हो होइन। हामी एमाले, काङ्ग्रेस, माओवादी र अन्य दलहरू हामी निर्वाचनमा जान्छौँ। यो एमसिसीको सन्दर्भ सबैको धारणा सार्वजनिक भइसकेको छ। काङ्ग्रेस के चाहन्थ्यो, एमाले के चाहन्थ्यो होइन, हामी के चाहन्थ्यौँ, अन्य मधेसवादी दलहरू के चाहन्थे होइन, अरू साना दलहरू के चाहन्थे भने प्रश्न भइसकेको छ। त्यो कुरो जस्तातस्तै राखिदिने कुरो, कुन परिस्थिति कुन परिवेशमा हामीले होइन के गर्न खोजेका थियौँ, कस्तो कस्तो परिस्थिति सिर्जना भयो होइन, त्यसले हामीले यसलाई राष्ट्रलाई दुर्घटनाबाट बचाउनु यो गऱ्यौँ भने जे छ त्यही भनिदिनु पर्छ क्या। जनतालाई चाहिँ बढाइ चढाइ पनि अनावश्यक चाहिँ पनि भन्नुहुन्न होइन, घटाएर पनि त्यसलाई चाहिँ भन्नुहुन्न, जे हो त्यही राखिदिएपछि जनताले बुझ्छ। तपाईँ आफै पनि यसको चाहिँ एउटा मुख्य पात्र पनि हुनुहुन्छ। महाधिवेशनबाट जे राजनीतिक दस्तावेजीकरण गर्नुभयो एमसिसीको सवालमा र व्याख्यात्मक टिप्पणी सहित एमसिसी संसदबाट अनुमोदन हुँदै गर्दा यो दुईटाको बीचमा समानता देखिन्छ? दुईटाले एक अर्कालाई चाहिँ पुष्ट्याइ गर्नलाई पर्याप्त छ त्यो डकुमेन्टेसन? होइन, अहिले पर्याप्तै छ जस्तो लाग्छ मलाई। किनभने कस्तो परिस्थिति पैदा भयो, पछिल्लो समय जब हामीले आफ्नो स्ट्यान्ड कायमै राख्यौँ परिमार्जन र संशोधन बिना हुन सक्दैन, कुनै बेला हामी विपक्षीय मत हाल्छौँ, आवश्यक परे सरकार पनि छोड्छौँ होइन भनेर हामी गइसकेपछि कसरी चाहिँ ठुला राजनीतिक दलभित्र छलफल भयो होइन, पटक पटक छलफलहरू भए, त्यो कुरो पनि जनतालाई थाहा छ। त्यसपछि त्यो छलफलको क्रममा हाम्रो विभिन्न पार्टी अथवा प्रतिपक्षमा हाम्रो छलफल भयो, त्यसमा के भयो भन्ने कुरो जनतालाई थाहा छ होइन। त्यसैले बरु चाहिँ किन माओवादीले पो बरु राम्रो गरेछ त, दुर्घटनाबाट राष्ट्रलाई बचायो भन्ने कुरो चाहिँ राम्रोसँग लान सकिने आधारहरू छन् होइन। किनभने हामीले यो व्याख्यात्मक घोषणाबाट नभएको भए र यो जस्तातस्तै पारित भएको भए पनि राष्ट्र दुर्घटनामै जानेवाला थियो। यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको जो परिवर्तन त त्यो धरापमा पार्ने खतरा थियो। अर्को कुरो यो एमसिसी खारेज भएको भए पनि
फेरि ठुलो दुर्घटना जानेवाला थियो,तिर अग्रसर हुनेवाला थियो होइन। त्यसरी अहिले तर मेसेज कस्तो गयो भने तपाईहरू एमसीसी पास गराउने कुरा भन्दा पनि गठबन्धन जोगाउने शर्तमा एमसीसीमा तपाईहरू बाध्यात्मक स्थितिमा तानिएर आउनुपर्छ। होइन त्यो होइन होइन यो छलफलको हामी गठबन्धन जोगाउनुपर्छ भन्ने कुरो, किन गठबन्धनको पनि एउटा उद्देश्य छ नि त, लोकतन्त्रको रक्षाको लागि गठबन्धन जोगाउनु पर्ने, राष्ट्रियताको रक्षाको लागि एमसीसीमा हामीको स्पष्ट अडान हुनुपर्ने, दुईवटा आवश्यकता थियो। दुईवटा त इन्टरलेटेड, लोकतन्त्र राष्ट्रियता भन्ने कुरो दुईवटा इन्टरलेटेड। के को लागि हामीले यो पश्चिमगमनतिर लान खोज्यो, भएको अवरोध समाप्त पार्न खोज्यो होइन, लोकतन्त्रलाई समाप्त पार्न खोज्यो भनेर हामी त्यता सङ्घर्ष गऱ्यौँ गठबन्धन बनाएर। अर्को त फेरि राष्ट्रियताको सवालमा होइन, फेरि राष्ट्रियता सबभन्दा ठुलो हुन्छ, त्यो सवालमा हामी कुन ठाउँमा उभिन्छौँ होइन, गठबन्धन एक ठाउँमा उभिनु पर्थ्यो होइन, तर बिचमा हामी पोजिसन फरक भए। तर पछि आएर हामी फेरि एउटै ठाउँमा उभियौँ नि त, एउटै ठाउँमा उभियौँ। गठबन्धन पनि को सन्दर्भमा राष्ट्रियता सवालमा पनि हामी एक ठाउँमा उभियौँ, यो व्याख्यात्मक घोषणासहित गरौँ है। त्यसो गर्दा कानुनी अथोरिटी पनि हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, एउटै प्रस्ताव पास गरौँ भन्ने भइसक्यो त त्यसले गर्दा यतातिर गठबन्धन बचेर त्यो लोकतान्त्रिक अधिकारहरूलाई होइन कुण्ठित गर्ने, समाप्त पार्ने चर्खेर भइरहेको थियो, त्यो पनि रोकियो। यता राष्ट्रियताको सवालमा जो जस्ताको तस्तै पास हुनेतिर जो गइरहेको थियो वातावरण बनिरहेको थियो, माओवादीको कारणले त्यो रोकियो र व्याख्यात्मक घोषणासहित पारित भयो। यसले पनि के हुन्छ भने राष्ट्रियताको रक्षाको सन्दर्भमा हामीलाई केही स्ट्यान्ड लिने आधारहरू खडा गरिदियो। तर सार तत्त्वमा के देख्यो भने यो गठबन्धन जोग्यो, यो सरकार जोग्यो र यो सरकार र गठबन्धन जोगाउनुको अर्थ के रह्यो भने आगामी निर्वाचनसम्म यो गठबन्धनलाई जसरी पनि लैजानुपर्छ भने मानसिकता र दृष्टिकोणले काम गरेको देखियो। होइन यो त हेर्नु, यो प्रवृत्ति अहिले पनि एमालेका नेताहरू बोलिरहनु भएको छ। दुईवटा पार्टी होइन, नेपालमा दुईवटा पार्टी भयो भन्छ भने के होइन, भनेपछि अब दुईवटा पार्टी हुनुपर्छ। हिजो अर्को पार्टी किन बना, हिजो त कम्युनिस्ट पार्टी थियो, काङ्ग्रेस थियो, दुइटै थियो नि त, किन विभिन्न पार्टी बनाएको? एमाले किन बनाएको, एकता केन्द्र किन बनाएको, माले किन बनाएको भन्ने आउँछ नि त मैले भने कति खतरनाक छ। पश्चिमगमन त देखेर लाने, परिवेश उल्टाउने कति डिजाइन छ तपाईँ त होइन। अहिले पनि आइरहेको दुईवटा पार्टी, ठुला पार्टी दुईवटा बनाऊ होइन, र अरू पार्टीको काम छैन। त्यही हुन्छ लोकतन्त्र। अरूको विचार आउँदैन, नयाँ विचार आउँदैन, नयाँ विचारले नयाँ पार्टी खोल्न पाउँदैन, जनतामा जान पाउँदैन। त त्यसले मैले भने यो प्रवृत्ति अहिले पनि चाहिँ के अरे तपाईँले म एउटा आइरहेको भने त्यसलाई रोक्नको लागि हामीले गठबन्धन बचाउनु जरुरी भयो। फेरि राष्ट्रियताको सवालमा हामी के नै ठिक ठाउँमा उभिनु पनि जरुरी भयो, बचाउनु पनि जरुरी। दुइटै कुरा अहिले हामीले गऱ्यौँ। हामीले त्यसमा चाहिँ एकदम गर्व छ। हेर्नुहोस् हामीले गरेर ठिक छ। यो गठबन्धन जोगाउनु पर्ने बाध्यात्मक शर्त के हो भने आगामी निर्वाचनबाट एनी हाउ एमालेलाई साइज डाउन गराउनुपर्छ, हामी जसरी भए पनि बढी सिट जित्नुपर्छ, गठबन्धन गरेर अनि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तह लगाउनुपर्छ भन्ने मानसिकताले काम गरेको छैन। तर तपाईँले बुझ्नुपर्छ कि राष्ट्रियताको सवालमा हामी कति संवेदनशील छौँ। जब काङ्ग्रेस जसरी हुन्छ काङ्ग्रेस पास गराउनुतिर गयो, त्यसपछि हामीले केपी शर्मा ओली र अध्यक्ष प्रचण्डको कुराकानी भयो नि त होइन। एमसीसी सम्बन्धी हामी समान धारणा बनाऊँ होइन र अगाडि जाउँ भन्ने हामीले कोसिस नगरेको हो र होइन। तर उहाँ चाहिँ किन हो एमसीसी चाहिँ एकदम चाहिँ कहाँ छ, एमसीसी पुरै ठिक छ होइन, यो त मैले अगाडि सारे हो होइन भनेर जसरी उभिनु भयो, त्यो कुरो नि त इतिहासमा त्यो घटनाक्रम त जनतालाई थाहा छ नि, सबै कुरो बुझेको छैन जनताले। अनि एमसीसी पास हुँदा उहाँहरूले के गर्नुभयो संसदमा त्यो पनि जनताले बुझेको छ। त्यहाँ मैले भने अहिले चाहिँ के भने सबभन्दा र यो सवालमा सेफ साइडमा चाहिँ के भने यद्यपि आशंकाहरू छन् मानिसहरूले होइन, यो यसको त्यो व्याख्यात्मक घोषणा कानुनी मान्यता राष्ट्रिय अन्तर्गत कति हुन्छ, त्यसको भोलि के हुन्छ भन्ने कुरो एउटा आशंका त छ। तर पनि ठिक ठाउँमा चाहिँ हामी उभिएका छौँ। पार्टीभित्र देखिएको दुई लाइन खास गरिकन पार्टी अध्यक्ष प्रचण्डले एमसीसीको सवालमा व्याख्यात्मक टिप्पणी सहित यसलाई पास गराउनु पर्नेलाई र पार्टीभित्र नारायण काजी श्रेष्ठ लगायतका नेताहरूको यो पार्टीको महाधिवेशनबाट जे कुरा पारित गर्यो त्यसको विपरीत भयो भन्ने लाइन, यो लाइनमा तपाईँ कहाँ उभिनु भएको छ? होइन, हामी त यथास्थितिमा पास गर्नुहुन्न भन्ने कुरामा त हामी सबै एकै ठाउँमा हो
होइन। जस्ताको छ त्यही एमसिसी पारित गरेन, बरु त्यसको लागि जे जस्तो जे गर्नु पर्यो गठबन्धन रहोस् नरहोस् होइन। तर यो चाहिँ गर्ने राष्ट्रियता भन्ने कुरो चाहिँ सवाल भने चाहिँ के अरे त्यो गठबन्धन चाहिँ राष्ट्रियताभन्दा माथि हुन सक्दैन। राष्ट्रियताकोलाई त्यसले आघात पुर्याउने भने त्यो गठबन्धनको केही अर्थ छैन। तर त्यस कारण हामी चाहिँ किन त्यसको सवालमा हामी चाहिँ खरो उत्रियौँ। हामीले पहल पनि गऱ्यौँ, प्रयत्न पनि गऱ्यौँ होइन। तर पनि लास्टमा जुन छ जो पास हुने स्थिति बन्यो, के गर्ने त, पास त हुने नै हो होइन। किन तपाईँ हामीसँग कङ्ग्रेस एमाले चाहिँ अब पास गराउने सहमति गरेर खालि सभामुखलाई हटाउने कुरामा एउटा चाहिँ जटिलता पैदा भयो होइन। त त्यो स्थितिमा अब के गर्ने त भन्दा गठबन्धन तोडिने, परिवर्तनका जे उपलब्धि छन् त्यो रक्षा पनि नहुने, यतातिर के नै अब जस्तातस्तै पास पनि हुने। राष्ट्रियता सवालमा नि फेरि के भने होइन हामी राष्ट्र ठिक ठाउँमा नउभिने भएपछि अनि त्यसपछि हामीले जे निर्णय गऱ्यौँ जे गऱ्यौँ त्यसले दुइटै चिजलाई हल गर्यो। यसरी बुझ्दा हुन्छ, हिन्दीमा एउटा भनाइ छ नि, मर्ता क्या नै कर्ता, त्यस्तो स्थिति बनाएको थियो एमसिसीको सवालमा माओवादी केन्द्रको होइन। हामीले किन सङ्कटबाट कसरी बचाउने भन्दा एउटा सहारा हुन्छ नि, सहाराको रूपमा हामीले त्यसलाई प्राप्त गऱ्यौँ। व्याख्यात्मक घोषणा जुन छ निर्वाचनमा एमसिसी पास गराउने कुराको ब्याकफायर हुने सम्भावना छ? होइन हुँदैन। जनताले तपाईहरूले भनेको कुरामा विश्वास गर्ने र त्यसकै आधारमा तपाईहरूले मतदान गर्ने आधार छ होइन। अहिले के छ भने अहिले तपाईँको सामाजिक मिडिया पनि छ होइन। अब मानिसहरू आउजाउ सम्बन्ध सम्पर्क त्यसले पनि हिजोको जस्तो स्थिति छैन। अब मैले सबै जनताले सचेत पनि भएका छन्, चेतनामा अभिवृद्धि पनि भएको छ, खबरदारी पनि छ। मलाई जनताले ठिकै बुझ्छ। जस्तो हाम्रो पार्टीमा तपाईँ हेर्नु भने पहिला कस्तो स्थिति, जतिखेर हाम्रो सम्झौता गरियो होइन, हाम्रै विभिन्न स्तरका नेताहरूका प्रत्येक फेसबुकमा आउने, ट्विटरमा आउने होइन, र विभिन्न चाहिँ के अरे मिडियामा आउने कुराहरू हामी देख्छौँ नि कस्तो वातावरण थियो क्या। जब विषयवस्तुलाई नेतृत्वले स्पष्ट रूपमा राखिसकेपछि कस्तो वातावरण बन्यो होइन। त भनिसके त मुख सही कुरो सही ठिक तरिकाले राख्थ्यो भने होइन के नै भयो होइन। एमसिसी चाहिँ अब हामीले व्याख्या गरेर के नै भयो पनि भनेको छैनौँ। यो केही भएन भने होइन, यसले एउटा राष्ट्रलाई दुर्घटनाबाट बच्यो र अगाडिको लागि अगाडि बढ्नको लागि बाटो चाहिँ यसले छेकेन होइन भन्ने कुरो चाहिँ मात्रै हो हाम्रोबाट। यसो चकाचौँध भइहाल्यो एकदम भयो भन्ने होइन नि। यो बाध्यात्मक स्थितिमा के गर्ने त, गठबन्धनले बचाउनु पर्ने, राष्ट्रियताको सन्दर्भमा जस्ताको चाहिँ त्यो पास हुने जो सम्मान त्यसलाई पनि रोक्ने के गर्ने त भन्दा हामीले यही बाटो अपनायौँ। अब त्यसमा नेपाली कङ्ग्रेस पनि सहमत भयो र हामी अगाडि बढ्यौँ। इतिहासको कालखण्डमा एउटा घटनाक्रमले म अर्को विषयमा प्रवेश गर्न चाहन्छु, त्यसपछि यो विषयले टुङ्गोमा लाउँछु म यो सन्धि सम्झौताको। इतिहासको कालखण्डमा एउटा इतिहासले के देखाएको छ भने नेपालसँग द्विपक्षीय रूपमा भएका प्रायःजसो जति पनि सन्धि सम्झौताहरू छन् नि, ती सन्धि सम्झौताहरू नेपालको हितमा भन्दा पनि नेपालको हित विपरीत छ। तपाईँको महाकाली सन्धिलाई हेर्नुभयो भने त्यो कुरा त्यसमा प्रष्ट रूपमा देखिन्छ। त्यतिखेर यद्यपि त्यसलाई देशको हितमा हुन्छ भन्ने कुराको चौतर्फी रूपमा व्याख्या विश्लेषणहरू भयो, देश कायापलट हुन्छ भन्ने कुरा। तपाईँको टनकपुरको केस त्यही छ, कोशी सम्झौताको कुरा त्यही छ। अहिले 21औं शताब्दीको युग मध्यतिर आइपुग्दा नेपाल जस्तो एउटा भूराजनीतिक रूपमा जियो पोलिटिकली इम्पोर्टेन्सको हिसाबले पछिल्लो समय एकदम क्रिटिकल ठाउँमा भएको देशको हिसाबले हेर्ने हो भने एमसिसी जस्ता बिग प्रोजेक्टहरू ल्याएर संसदबाट पारित गराउने कुरा र त्यसभित्र रहेका कतिपय प्रावधानहरू देश हित विपरीत छ भनेर जनस्तरसम्मै बहस र विवाद बनिसकेको अवस्थामा दलहरूले नै यसलाई अङ्गीकार गरिसकेपछि भोलि तत्त अवस्थामा भएका अन्य सम्झौताहरू जस्तै यसले मुलुकलाई चाहिँ अनन्तकालसम्म पेनिट्रेट गरिरहने स्थिति बन्यो भने यसको भारी कसले पुग्छ? अनि पहिलो त यसमा हाम्रो कमजोरी पनि भयो, किन हामी बाबुराम भट्टराई जतिखेर माओवादीको तर्फबाट उहाँ प्रधानमन्त्री हुनुभयो होइन, उहाँकै टाइममा अगाडि बढ्यो। त्यसपछि पटक पटक हामी सरकारमा सहभागी छौँ होइन, हाम्रो पार्टीको नेतृत्वमा सरकार पनि बन्यो। यो हाम्रो त्यहाँ जुन छ सुरुदेखि नै हामीले यस्ता चिजहरू आउँदा विदेशी सहायताहरूको स्वरूप प्रकृति होइन त्यसको इतिहासका घटनाक्रमलाई निहालेर हामीले के भने त्यसमा सावधानी अपनाउने कुरा हामी चुक्यौँ। अगाडि बढ्दै आयो होइन। सबै पार्टीहरू त्यसमा इन्भल्भ भएका छन्, कुनै पनि पार्टी चाहिँ बाहिर छैनन् अहिले राष्ट्रिय राजनीतिका सबै दलहरू। त्यहाँ त हाम्रो पनि कमजोरी भयो नै
अब त्यो अगाडि आइसक्यो। अब त्यसले जो बढी नोक्सानी कसरी हुन नदिनु त। अब तपाईँले भन्नुभएको नि शक्ति राष्ट्रहरूले गर्ने नेपालमा विभिन्न ढङ्गले सन्धि सम्झौताहरू गर्दा नेपाल जहिले पनि ठगिएकै छ हैन। यो कटु अर्थात् ठगिएकै छ हैन। त कुन रूपमा ठगिएको छ? जस्ताको तस्तै पारित हुँदा टनकपुर सन्धि भयो, कसरी ठगियो? कोशी गण्डकी भयो, तर यसलाई चाहिँ किन रोकिएको छ नि त। जस्ता तस्तै पास हुँदा रोकिएर एउटा बिचको बाटो खोजेर यसलाई चाहिँ भोलि सङ्घर्ष गर्ने, भोलि बहस गर्ने, छलफल गर्ने ठाउँ त राखिदिएको छ नि त हैन। अन्तर्राष्ट्रिय कानुनको पनि नेपालको कानुनको पनि सबै प्रक्रियाबाट एउटा डिबेट गर्ने, छलफल गर्ने, एउटा खबरदारी गर्ने हैन, आफ्नो अडान राख्ने ठाउँहरू त अहिले राखिदिएको छ। त्यो हिसाबले हिजोका जो सन्धि सम्झौताहरू भए एकतर्फी रूपमा भए, कम यसमा त ब्रेक त लायो नि त हैन। ब्रेक लाएर केही न केही चाहिँ एउटा हैन परिमार्जन संशोधन जस्तो केही न केही हुन पुग्यो हैन। यतातिर हामीले हेर्नु पर्यो क्या। यद्यपि सुरुमाका दिनबाटै हामीले यस्तामा सावधानी अपनाएको भए हैन यो स्थिति पनि पैदा हुन्थेन हैन। यति राष्ट्र विभाजित हुने हैन, बच्चादेखि वृद्धसम्म पनि हैन का बहस छलफलमा जसरी पुग्यो राष्ट्र विभाजित हुने खतरा पैदा भयो, त्यो हुने थिएन। त्यहाँ त हाम्रो मिस्टेकै भयो सुरुमा। तर अहिले पछिल्लो समय चाहिँ हामीले यसलाई बढी नोक्सानी हुनबाट बचाउनको लागि पहल कदमी गरियो। त्यस अर्थमा त यसलाई हामीले सकारात्मक रूपमा लिनु पर्यो नि। अन्तिम प्रश्न गर्छु यो विषयमा, अनि अर्को विषयमा प्रवेश गर्छु। भोलिका दिनमा एमसिसीको कारणले स्थिति केही भयो भने यसको भारी बोक्न तपाईँहरू तयार हुनुभएको छ? केही होइन, मुख्य यस्तो हामी यसमा सचेत छौँ। हाम्रो खबरदारी, हाम्रा कुराहरू हामीले जोरदार रूपमा राख्नुपर्छ। भोलि पनि बहस छलफल गर्नुपर्छ हैन। हामी लुज भयौँ भने त तपाईँले भने जस्तै हुन्छ हैन। हामीले जनतालाई पनि जागरुक गर्नुपर्छ, यो कुरो बुझाउनुपर्छ कि हामीले जसरी एउटा व्याख्यात्मक घोषणा जसरी ती सँगसँगै पारित गरेका छौँ हैन, ती अडानहरू जुन छन् हैन, त्यसमा दायाँ बायाँ भयो भने फेरि नेपाली जनतालाई फेरि अपिल गर्ने र फेरि त्यसलाई चाहिँ के नयाँ सिराबाट आन्दोलित हुने ठाउँ पनि त छ हैन। त्यो ठाउँ दिएको हुनाले मलाई लाग्छ के भने हिजोको सन्दर्भ अहिलेको सन्दर्भमा त्यो रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ हैन। अब यो विषय भोलि तपाईँले भन्नुभएको थियो के होला त परिणामहरू हैन, कहाँ पुग्ला कसो होला भन्ने जुन छ नि, यसको जवाफदेही को भन्नुभयो नि तपाईँले। दुर्घटनाबाट राष्ट्र बच्यो होइन, त्यसको जवाफदेही हामी लिन्छौँ। अर्को विषयमा प्रवेश गर्नुहोस्। तपाईँहरूको महाधिवेशन सिद्धियो। महाधिवेशनबाट तपाईँहरूले चाहिँ सहमतिका साथ एउटा जम्बो केन्द्रीय समिति चाहिँ त्यहाँबाट चाहिँ सहमतिका साथ चयन गर्नुभयो। हिजो मात्रै बाँकी रहेका कतिपय केन्द्रीय सदस्यहरू तपाईँहरूले त्यसमा पूर्ति गर्नुभयो। पदाधिकारी चयन किन गर्नु नसकेको तपाईँ? कहाँनिर समस्या भयो पार्टीभित्र? पदाधिकारी चयन गर्ने कुरामा किन सकस? यसमा एउटा हो त्यो बेला चाहिँ अब म कोभिडले गर्दा म उपस्थित हुन पाइनँ। महाधिवेशनको अन्तिम दिन पनि म उपस्थित हुन पाइनँ र त्यो बैठकमा नि म जान पाइनँ। मलाई लाग्छ त्यो बेलामा हामीले पदाधिकारीहरू जति हो 5-7 जति सकिन्छ हामीले दिनुपर्थ्यो। अध्यक्ष मात्रै हामीले निर्वाचित गर्नु, अरू बाँकी राख्यौँ। त्यो हाम्रो त्रुटि नै भएको छ होइन। किन एउटा राम्रो मेसेज जान्थ्यो नि, विद्यार्थीको पनि त्यसरी नै अड्क्यो, वाइसिएलको पनि अड्क्यो होइन। त्यसले राम्रो मेसेज गइरहेको थिएन होइन। यो नेतृत्वले त सक्दैन क्या हो त होइन। सम्मेलनहरू हुने, निर्णय गर्न सक्ने हुन्छ कि भन्ने जो थियो, यसमा चाहिँ के हो भने हामीले पनि त्यस्तै भयो। त्यो त्यतिखेरै गर्नुपर्थ्यो। अब त्यो त्यतिखेर किन गरिएन भन्दा अब वर्षमान पनि चीनमा हुनुहुन्थ्यो उपचारको क्रममा होइन। उहाँले चाहिँ होइन मलाई चाहिँ समय दिनु पर्यो होइन, म पनि एउटा आकाङ्क्षी हुँ भनिसकेपछि ल ठिकै छ त भनेर केही दिन पर सारियो। पछि कोभिडको प्रकोप बढिसकेपछि धकेलिँदै आयो। धकेल्दै आउँदा अब अहिले हामी पछिल्लो समय यो ठाउँमा आइपुग्यौँ। र मैले नै एउटा राम्रो के भयो त भने नि, अहिले राम्रो भयो। अहिले तपाईँले केन्द्रीय समिति पहिला बनाइदिएर पदाधिकारी बनाइदिएर राम्रो मेसेज जान्थेन। अहिले हामीले के केन्द्रीय समितिलाई पूर्णता दियो। अब त सबै केन्द्रीय सदस्यहरू पिबीको दावेदार, थाईको दावेदार, केन्द्रको दावेदार हुन सक्छन् है। अब हामीले गर्ने के हो त भन्दा अब हामीले एउटा प्रक्रियाबाट जाने। अब केन्द्रीय सदस्यहरू
पोलिट ब्युरोमा को आउँछन्। त्यसपछि आएर थाई पोलिट ब्युरोका को थाई समिति आउँछन् होइन। ती थाई समिति आएका मध्येबाट होइन हामीले अनि सेलेक्सन गर्ने कुरो हो। अथवा निर्वाचन जानेको तर आरोप के लाग्यो भने तपाईँहरूमाथि पार्टी बहुपत्य प्रणालीमा जाने तर तदर्थवादबाट पार्टी चलाउने चाहिँ चेष्टा अझै पनि भइराखेको छ। हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। हामीले एउटा नयाँ कन्सेप्ट पनि विकास गर्दैछौँ अहिले। यो अहिलेको निर्वाचन प्रक्रियामा हिजो हामीले अभ्यास गरेको होइन जनवाद बिनाको केन्द्रीयता एउटा लिस्ट ल्याउने पढेर सुनाउने ताली बजाउने उठ्ने त्यो पनि ठिक होइन। एमाले अभ्यास गरेको चाहिँ के भने र काङ्ग्रेसले अभ्यास गरेको एमाले भनौँ न अहिले कम्युनिस्ट पार्टी नै भन्छ एमाले अभ्यास गरेको जो पनि उठ्न पाउने होइन जो बनायो त्यो केन्द्रीयता छैन। जनवाद त भयो केन्द्रीयता भएन क्या होइन। जनवाद बिनाको केन्द्रीयता नोकरशाही केन्द्रीयता बिनाको जनवाद अराजकतावाद होइन। हिजो हामीले एउटा नोकरशाही अभ्यास गरियो एमाले चाहिँ किन अराजकतावादी अभ्यास गर्यो क्या अहिले पनि गरिरहेको छ। यसको बिचको बाटो के हुन्छ जहाँ जनवाद पनि होस् केन्द्रीयता पनि होस् त्यो बाटो हामीले अहिले को प्रारूप चाहिँ विधानमा हामीले राखेका छौँ। मूल्याङ्कन समिति निर्माण गर्ने मूल्याङ्कन समितिले सबै केन्द्रीय सदस्यहरूको विभिन्न तहमा मूल्याङ्कन समिति उसले चाहिँ त्यसको नम्बरिङ सिस्टम गर्छ। अनि यतापट्टि आएर के मूल्याङ्कनबाट कति नम्बर अनि डाइरेक्ट कार्यकर्ताले भोट हाल्ने त्यसलाई कति गरेर दुईवटा जोडेर ट्याक्टै उम्मेदवार निर्वाचन परिणाम घोषणा गरिदियो भने मूल्याङ्कन समितिमा केन्द्रीयता हुन्छ। केन्द्रीय नेताहरू पनि बसेर छलफल गरेर नम्बरलाई फाइनल गर्छन्। उता कार्यकर्ताले चाहिँ के हुन्छ भोट पनि हाल्छ गर्दा जनवाद पनि केन्द्रीयता नै भयो। अब जनवाद केन्द्रीयताको लागि के भने मूल्याङ्कन समिति नम्बर आउनको लागि अनुशासी इमान्दार हुनु पर्यो सक्रिय हुनु पर्यो होइन। अब उतातिर पपुलर भोटको लागि के चाहिँ कार्यकर्ता जनता खुसी पार्छ। तपाईँले आधार त भन्नुभयो तर नेताले गोजीबाट निकाल्दिने आरोप चाहिँ होइन। तर तपाईँले एउटा प्रश्न गर्छु हिजो मात्रै मेरो व्यक्तिगत यसमा चाहिँ के भन्नु छैन उहाँहरूको योगदान पनि होला पार्टीमा तर हिजो मात्रै तपाईँहरूको केन्द्रीय समिति पूर्णता पाउँदै गर्दा पार्टी अध्यक्ष प्रचण्डका परिवारका सदस्यहरूको बढी चयन भइसकेपछि कति सामाजिक सञ्जालमा मिडियामा क्रिटिसाइज भयो परिवारवादमा फसे आदि इत्यादि मोह आदि इत्यादि जुन प्रकारले आयो त्यहाँनिर चाहिँ तपाईँले भने जस्तै मूल्याङ्कनको आधार चाहिँ भोलिका दिनमा लागू नहुने कुराको त्यो सङ्केत होइन र भने होइन। त्यो होइन अहिले त मूल्याङ्कन गर्ने भने के भने अब एउटा व्यक्तिले गर्ने एउटा समग्र कमिटीले मूल्याङ्कन गर्ने मूल्याङ्कन समितिले पेस गरिदिन्छ नम्बर कमिटीमा छलफल भएर होइन फलानु चाहिँ के भने केन्द्रीय नेता कति नम्बर आयो अर्कोको नम्बर आउँछ नि त त्यो त कमिटीमै बसेर कमिटीले नै मूल्याङ्कन समिति बनाउँछ। त्यो मूल्याङ्कन समितिले फेरि नम्बर दिन्छ 6 महिना 1 वर्षको नम्बर उसले चाहिँ के भने कामको हेरेर उसले नम्बर चाहिँ दिन्छ। त्यहाँ त्यो नम्बर फाइनल गर्यो भने फेरि सम्बन्धित कमिटीको बैठक बस्छ भने मूल्याङ्कन त्यो हो कि अहिले त व्यक्तिले मूल्याङ्कन गर्ने कुरो न हो। अहिले त एउटा नेताले मूल्याङ्कन गर्ने हो होइन विभिन्न स्तरका नेताले त्यसले मैले कतिपय चिजहरू जो तलबाट आएका छन् सिफारिस बनेर आएछन् होइन त्यसलाई ध्यान दिएको कुरो भयो। कतिपय नेतृत्वले आवश्यकता पर चाहिँ के अरे होइन छुटेकाहरूलाई चाहिँ सिफारिस नपरेका छुटेकाहरूलाई पनि त्यहाँ इन्क्लुड गराएको कुरो हो होइन। नयाँ विधिको अभ्यास नगरुन्जेल त अहिले गर्ने त के त्यही त अरू के गर्ने त होइन भन्दा अहिले हामीले नयाँ विधिको विकास नगर्दासम्म अहिले पनि जब हेर्नु केन्द्रीय समितिको लिस्ट पेस गरेपछि अध्यक्ष के भन्नु ताली बजाएर भएन छलफल भयो ल राख्नुहोस् है कुरो तपाईँहरूले आफ्नो चित्त नबुझेको कुरा राख्नु सबैले राखेको कुरो फेरि हामी चाहिँ त्यहाँ शीर्ष नेताहरू जो होइन बसेर छलफल गरियो अनि समाधानको उपायहरू खोजेर अनि गयो हाउस त फेरि कन्ट्रोल भयो होइन। सबै साथीहरू चाहिँ के नि फेरि होइन उत्साहितद्वारा फर्किनु भयो। पार्टी अध्यक्षको परिवारका त्यति मान्छे चाहिँ केन्द्रीय समितिमा आउनु यसलाई एउटा नेताको हैसियतले तपाईँ माओवादीमा केन्द्रमा एउटा व्यक्तिको हैसियतले तपाईँ यसलाई कसरी मूल्याङ्कन यो चाहिँ यस्तो छ यो चाहिँ के परिवार आउनुहुन्न भन्ने कुरो पनि हो बेठीको परिवार आउनै पर्छ भन्ने पनि बेठीको यो दुइटै ठिक होइन। जसरी हुन्छ परिवार नेताको परिवार चाहिँ आउनै पर्छ भन्ने कुरो ठिक होइन आउनै हुँदैन ठिक होइन क्या। उनीहरू त्यो आउन उपयुक्त छन् कि छैन भन्ने कुरो मुख्य कुरो। परिवार भए पनि उनीहरू आफ्नो योग्यता क्षमता उपयुक्त आवश्यकताले उनीहरू आए कि होइन नेतृत्वको परिवार मात्रै भएर आए भन्ने हेर्नु पऱ्यो। नेतृत्वको परिवारमा आए उनीहरू कुनै भूमिका छैन केही पनि छैन भने
र तलबाट पनि उनीहरूको विषय कुनै कुरा आएको छैन होइन। नेताले टपक्क खोल्तीबाट आफ्नो मर्जीबाट लिएर राखिदिएको छ भने एउटा स्थिति भयो होइन। क्षमता योग्यता भएर छुट्यो भने त होइन राम्रो। परिवार नेताको परिवारले राम्रो क्षमता योग्यता भएका मान्छेहरू त आउँदा राम्रो हुँदो रहेछ नि त होइन। जस्तो अब म एउटा उदाहरण दिन्छु, फिडल कास्ट्रोको भाइ हो, उनी उत्तराधिकारी भए होइन। त्यहाँको मानिसहरूले राम्ररी मानेछ होइन। हुँदो रहेछ नि त परिवारमा सापेक्ष रूपमा फिडल कास्टको लाइन के थियो, कति ठिक थियो कति थिएन, छलफल बहस होला होइन। तर पनि मैले भन्न खोजेको नि भाइ भतिजा हुनु बित्तिकै जम्मै लड जोडिदिन्छ ल। अब भाइ भतिजा परिवारवाद भनेर जम्मै चाहिँ हुँदाहुँदै तपाईँ लड जोड्नु भयो नि। मैले भन्न खोजेको उनीहरूको क्षमता योग्यता आवश्यकता छ कि छैन भन्ने कुरो आन्दोलनको लागि उनीहरूको भूमिकाको कुरो हेर्ने कुरो उपयुक्त छ भने परिवारका 10 जना राखेन केही फरक परेन। उपयुक्त छैन एकजना पनि राख्नु मापन गर्ने आधार हो। त त्यही त आधार भने त्यो आधार छ कि छैन भन्ने कुरो बहस हुन सक्ने भयो। को आए त जस्तो हामीले यो बेला धेरै इतिहासको समीक्षा पनि गर्नुपर्छ हिजो होइन। हिजो त यो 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 यहाँ मात्रै भएको छैन नि होइन, यहाँ मात्रै भएको छैन। अब के एउटा आयो जस्तो एउटाको श्रीमान पनि एउटा भूमिका छ, श्रीमती पनि भूमिका छ होइन। योग्यता क्षमताको आधार हो कि अथवा उनी श्रीमान भएरै हो कि परिवार भएर, यो त बहसको विषय छ एउटा। इतिहासको कालखण्डमा हामीले यसमा कहीँ चुक्यौँ पनि होला। हामी झट्टै हेर्दा के देखिन्छ भने पोलिटिकल कम्पेन्सेट गरेको जस्तो देखिन्छ। पोलिटिक्समा कम्पेन्सेट भन्ने कुरा हुँदैन नि त। ज्वाइँ भएपछि छोरी हुनुपर्ने वा छोरी भएपछि चाहिँ छोरा हुनै पर्ने, आफू भएपछि श्रीमती हुनै पर्ने तरिका त होइन होला नि। यो चाहिँ मेरो चाहिँ के यसमा मेरो फरक छ। म चाहिँ के म कहिले पनि म भविष्य राखेको अध्यक्षमै मैले आफ्नो परिवारको मान्छे एकजना राखेन। म मन्त्री भएँ, मैले आफ्नो परिवारको मान्छे एकजना पनि राखेन। तपाईँ हेर्नु त्यही भएर कम विवादित म अहिले स्वकीय सचिव तपाईलाई त मैले धेरै पहिले देखेछु। तपाईँ सबैभन्दा कम विवादित माओवादी मन्त्री हुँदा सबैभन्दा कम विवादित मन्त्री तपाईँ हो होइन। मेरो भनाइ के नि आफू राख्ने ठाउँमा होइन। म के त्यो स्ट्यान्डमा म सुरुदेखि नै छु होइन। मैले कहिले पनि त्यसो गरेँ कि त्यो नै ठिक हो। तपाईँले अब ठिक छ छोराछोरीलाई चाहिँ केन्द्रीय समितिमा माथि आउनुपर्छ जानुपर्छ भने ठिक कुरो हो, के फरक। तर आफैसँग राखेर होइन त्यो त पावरको अनावश्यक इच्छा हुन्छ नि। त्यहाँनिर चाहिँ के नै म चाहिँ सचेत छु। हेर्नुहोस् मैले गरेकै थिएन, एउटा पनि थिएन कहीँ पनि। तपाईँ हेर्नु भने मैले अघि नै भने मन्त्री माओवादी मन्त्रीहरूको लिस्टै निकालेर कुरा गर्ने हो भने मन्त्री भइसकेका मान्छेहरूका जुन प्रकारका घटनाहरू बाहिर आइरहेका छन्, तपाईँको कार्यकाल त हामी नजिकबाट निहाल्दै गर्दा सबैभन्दा कम चाहिँ तपाईँ विवादित मन्त्री हुनुहुन्छ होइन। त्यही त म त यस्ता कुरा ख्याल गरेको छु नि त। एकजना पनि तपाईँ हेर्नुहोस् भने मैले राखेको छैन। किनभने त्यसो गर्नुहुन्न होइन। त्यो परिवारवाद भने त्यो परिवारवाद हो। किन परिवारवादको विरोध गरियो हामीले हिजो शोषण। एउटा ट्रेन्ड र टेन्डेन्सीको कुरा गर्छु। यो कस्तो भयो भने नेपालको राजनीतिमा शीर्ष दलका नेताहरूमा पूर्ण रूपले नभने पनि थोर बहुत कता चाहिँ परिवारका सदस्यहरूमा अल्झेको, परिवारका सदस्यहरूलाई डाइरेक्ट पोलिटिकल अपलिफ्टमेन्ट गरेको जस्तो यो एउटा नियति जस्तै बनेको लाग्दैन तपाईँलाई? त्यसले त्यही त माओवादी किन कमजोर हो क्या? हामीले गल्ती गरेर त कमजोर भयो। त्यत्तिकै जनताले हामीले कमजोर भयो त मत नदिया हो होइन। यस्तै यस्तै त्रुटिहरू गर्यो नि त। अब स्वकीय सचिव आफ्नै मान्छे राखेको छ होइन। सांसद छ स्वकीय सचिव राखिदिएको छ हो। उसको विकास पनि हुँदैन बिचरा। त्यसको विकास पनि हुँदैन, स्वतन्त्र ढङ्गले पहल लिन पाउँदैन होइन। त त्यसैले गर्दा किन यस्तो हुन्छ त? त्यहाँ मैले यो विषय त गम्भीर विषय छ। तपाईँले जो भन्नुभयो नि त किन यस्तो भएको छ त? क्या अहिले पनि तपाईँ हेऱ्यो भने हाम्रो चाहिँ सांसदहरूदेखि लिएर मन्त्रीहरूले राखेका छन्। अहिले आफ्नै नातापातालाई राखेका छन् क्या। त्यही त आलोचना भइरहेको छ। टिका टिप्पणी किन भइरहेको छ? किन राख्नु पऱ्यो होइन? राख्नु आवश्यक हो भने अर्को मन्त्रालयमा लगाएर राख्यो, क्षमतावान योग्यतावान भयो भने होइन, उसलाई अन्त लगाएर राखेको हो नि त। यसको मात्रै राख्नुहुन्न भने होइन मैले होइन। त आफैले राखेपछि उसको विकास पनि हुन्न। अनि राजाको गणतन्त्रमा आउने हामी राजाको छोरा राजा हुन्छ भन्ने मान्यतामा चल्ने हो त हामी? विचारधाराले त्यो तपाईँहरूलाई चाहिँ एलो गर्दैन हो। हामीले गणतन्त्रवादी भए हामीले त्यसो गर्नुहुन्न नि होइन। त त्यहाँ हामी चुकेका छौँ। त्यसै त जनताले त्यो विषय प्रश्न उठिरहेको छ नि त। त अहिलेको सन्दर्भमा जे भयो त मैले बुझ्नलाई कि आयो दुईजनाको कुरा आयो। मतलब सबै ज्वाइँलाई त्यहाँ लगाएर केन्द्रीय समिति राखेको छैन
होइन। अब उनीहरू कति क्षमता हो, योग्यता हो, कहाँबाट कसरी आयो, तलबाट कसरी सिफारिस गरेर आयो, के भयो, यो प्रक्रियाको विषयमा चासो राख्नु आवश्यक हुन्छ। तर परिवार भएकै कारणले होइन योगदान गरेर पनि मान्छे चाहिँ पार्टीको कमिटीमा आउन नसक्ने, नपाउने भए त को लाग्छ त भन्दा? त्यो त परिवारलाई त उसले किन कटाइनु पर्यो? गिरिजाप्रसाद कोइराला पनि त परिवारकै हो नि त, क्षमताले आएको कि परिवारभरि आयो, यो पनि हामीले हेर्नु पर्यो होइन। अब परिवार फिडेल कास्ट्रोको भाइ परिवार भएर आयो कि क्षमताले नै हो क्या? परिवार भएर आएको हो मात्रै हो भने एउटा कुरो हो, क्षमता भने अर्को कुरो। क्षमता भएपछि परिवारको मान्छेलाई लिफ्ट गर्नलाई आवश्यक हुन्छ होइन। अब क्षमता नपुगिकन ल्यायो, एउटा क्राइटेरिया नपुगिकन ल्यायो, अथवा चाहिँ तलबाट चाहिँ के भने सिफारिस नभइकन केही नबुझिकन ल्यायो भने त्यो बेला उठ्ने कुरो हो। त्यो मलाई यता त हेर्नु पर्ने, परिवार आउने बित्तिकै परिवार कति ह्युमिलेट हुन्छ भन्नु त? त्यसपछि परिवार त त्यो राजनीतिमा लाग्नै भएर नि। अब उसले त कुनै भूमिका नै नपाउने भएपछि को लाग्छ भोलि परिवार हुन्छ? निराश बनाउनुहुन्छ। यो तरिका बरु यो मान्छे जो ल्यायो योभन्दा यो उपयुक्त थिएन, यो कारणले थिएन भन्ने कुरो चाहिँ बस हुनसक्ने हो। तपाईँले ल्याउन पाउनुभयो तर त्यो चाहिँ जस्टिफाइड हुनुपर्छ। हो त्यही त, त्यहाँ छलफल हुनु पऱ्यो नि। अब मिडियामा सर आउँछ कि ल परिवारको ल्यायो भनेर ल्याएर जम्मै ल्याएर जोडेर राखिन्छ, त्यो चाहिँ गर्नु भएन भने क्या मैले जस्टिफाई गरेर यति हो, यसै राखेको हुन्थ्यो, यस्तो गरे हुन्थ्यो, यहाँ पुगेन भन्ने कुरो चाहिँ गर्न सकिने भयो। त्यो राम्रै गर्छ, त्यसले नराम्रो गर्दैन। तर परिवारहरूलाई जो को लाग्छ भोलि? परिवार पार्टीमा को लाग्छ भन्नु त? आन्दोलनमा को लाग्छ? उसलाई अगाडि बढेपछि परिवार ल्यायो भन्ने भएपछि अनि त्यो नेताको परिवार कोही लाग्छ त आन्दोलनमा होइन? त त्यसैले मैले भने यस्तो चाहिँ गर्नु न। जो सम्बन्धित व्यक्ति जो ल्याएको छ त्यसको सन्दर्भमा जस्टिफाई हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ छलफल हुन्छ, हुनुपर्छ। त्यसरी मिडियामा आयो भने ठिकै हुन्छ, नराम्रो कुरो होइन होइन। तर जोडेर सट्ट ल्याएर जोडेर परिवार भनिदिएपछि त हरेक चिजमा त्यसो गरिदिएपछि त अनि त्यो हिमलेट उनीहरूले एकदमै व्यापक नेपालको राष्ट्रिय राजनीतिमा यो व्यापक बहसको विषयमा अलिकति समय थोरै होला, तर म अझै अगाडि बढाउन चाहन्छु बहसलाई। बहस कहाँ लान चाहन्छु भने गठबन्धनले निर्वाचनमा सँगै भाग लिनुपर्छ भने व्यापक बहस भयो। यो बिचमा अहिलेको मौजुदा संसदले काम गर्न सकेन, राजनीतिक दलहरूको बिचमा सहमति गरेर विघटन गरेर अर्ली इलेक्सनमा जाने कुरा पनि आयो, तीनैवटा इलेक्सन एकैपटक गराउने कुरा पनि आयो। यता तपाईँहरू हिजोबाट चाहिँ केन्द्रीय समितिको बैठकबाट 8 बुँदे निर्वाचन अभियान जस्तै 2 महिने अभियान नै सञ्चालन गर्नुभएको छ। एकातिर चाहिँ अहिलेको 30 गते वैशाख 30 गते तोकिएको स्थानीय तहको निर्वाचन सार्ने कुरा पनि आशंका देखिएको छ। अर्कोतर्फ तपाईँहरू निर्वाचनमा होमिनु भएको छ। नेपाली कङ्ग्रेसको तर्फबाट हिजो मात्रै एकजना नेतासँग संवाद गर्दा उहाँले के भन्नुभयो भने केन्द्रीय लेभलबाट स्थानीय तहको निर्वाचनमा कुनै किसिमको गठबन्धन दलभित्र हुन सक्दैन। आवश्यकताको आधारमा कतै आवश्यक पर्यो भने चाहिँ स्थानीय तहबाटै चाहिँ तल्लो लेभलबाट हुन सक्ने सम्भावना त रह्यो, तर माथिबाट हुन सक्दैन। यो 3-4 वटा प्रश्नको उत्तर तपाईँ कसरी दिनुहुन्छ? अब यसलाई यस्तो हामीले अहिले सोचिरहेको चाहिँ के छ भने गठबन्धनभित्र छलफल नै भइरहेको छ। हरेक तहमा है, जस्तो केन्द्रमा जस्तै प्रदेशमा होइन, स्थानीय तहमा होइन, अब जिल्लामा पनि गठबन्धनको संयन्त्र बन्नुपर्छ होइन। जेनरली हेर्नेमा त्यहाँदेखि स्थानीय निर्वाचन स्थानीय चासोको विषय हुन्छ होइन, तलै यसलाई चाहिँ समाधान गर्नु पर्यो होइन। अब फेरि ठुल्ठुला महानगरपालिका उपमहानगरपालिका जस्ता जो ठाउँहरू छन् जो अलि राष्ट्रिय हिसाबले अलि बढी महत्त्व राख्छन् ती ठाउँहरूको सन्दर्भमा गर्ने, यो त हामीले एउटा क्राइटेरिया बनाउनु पर्यो नि। कहाँ कहाँ के गर्ने, केन्द्रको तर्फबाट गठबन्धन गर्न कहाँ कहाँ पहल गर्ने, प्रदेशको तर्फबाट कहाँ कहाँ पहल गर्ने, कुन स्तरसम्म, अनि गाउँपालिका नगरपालिकाले कहाँ कहाँ गर्ने भन्ने एउटा बनाउनु पर्यो नि। त्यो बनिएको छैन होइन। त्यो बनाइसकेपछि मलाई कहीँ नहुन नि सक्छ कोही ठाउँमा होइन। हुँदा चाहिँ किन चुनाव हारिने भएपछि किन गर्ने क्या? गठबन्धन बनाउँदा चुनाव हारे, बरु अलग अलग लड्दा जिते नि। गठबन्धन बनाउँदा चुनाव हारिने भयो भने त्यहाँ त बनाउनु पर्यो, राम्रो भयो नि त। हामी त खालि के भने पश्चिम कमानको होइन संविधान विरोधी परिवर्तन विरोधी शक्तिलाई कमजोर बनाउनको लागि नै हामीले गठबन्धन बनाउनु खोज्या हो होइन भने त। अब त्यसले कमजोर नहुने, त्यसले फाइदा हुने भएपछि किन गरिन्छ है? त्यहाँ जहाँ जहाँ चाहिँ के भने यो परिवर्तन विरोधी शक्तिलाई जहाँ जहाँ त्यसलाई पराजय गराउनु आवश्यक छ त्यो ठाउँमा चाहिँ प्राथमिकता दिने भन्ने हो। त्यो ठाउँ अन्त कतिपय ठाउँमा हामी लड्न नि सक्छौँ, ल त्यो अलग अलग लडेर जाउँ नि त होइन। हामी अलग्गै जित्न सक्छौँ भने किन गठबन्धन गर्ने भन्ने पनि त हुन्छ। एक्लैले जित्न सक्छ भने त्यहाँ किन गठबन्धन गर्नु पर्यो? हजुर जाउँ जहाँ जित्न त्यो प्रवृत्तिलाई रोक्न न। हामीले सिट धेरै ल्याउनको लागि त
हामीले गठबन्धन गरे होइन नि। यता पार्टी अध्यक्ष प्रचण्डले हामीसँग इन्फर्मेसन छ आगामी निर्वाचनबाट हामी दोस्रो ठुलो दल बन्ने कुरामा छ भनेर चाहिँ तपाईँहरू बिचमा ब्रिफिङ गर्नुभएको छ। त्यो सत्य त्यो यथार्थ धरातलमै त्यो उभिएर भएको विशेष हो त्यो। किन एमाले त धेरै कमजोर हुँदै गयो नि त, तपाईँ देखिहाल्नुभयो त्यहाँभित्र चाहिँ। तपाईँहरू पनि कमजोर हुनुभएको छ, तपाईँहरूको पनि ठुल्ठुला नेताहरू एमालेमा गएको छ। होइन होइन, व्यक्ति जाने भने एउटा पार्टी नै गरेर उहाँहरू जानु भएन नि त। पार्टी नै बनाएर है त्यसरी गएको भए एउटा ठुलो असर हुन्थ्यो होइन। उहाँहरू त एमालेमा जानुभयो होइन। अब त्यतै बस्नुभयो भने पनि भयो होइन। उहाँले भन्नुहुन्छ म त नेकपा बनाएको थियो, हामी उतै थियौँ होइन, उतै बस्यौँ भन्नु, त्यो उहाँहरूको चोइसको कुरो हामीले के भन्नु छैन। तर पार्टी नै बनाएर जसरी चाहिँ के भने होइन, अहिले पनि संसदमा राष्ट्रिय दलकै रूपमा पनि पार्टीकै रूपमा माधव नेपाल नेतृत्व गरिनु भएको छ होइन। झलनाथजी वामदेवजी अहिले पनि के भने होइन, पर्खर हेरेको नीति हुन्छ त्यहाँ सहमत हुनुहुन्छ, एमालेको पनि भाग लिनुभएको थियो। यसले कम असर गर्छ होइन। तर के देखिन्छ भने किन हराउनलाई त थोरै, हराउनलाई धेरै प्रतिस्पर्धा हुन्छ, अब थोरै मत पनि यताउति हट्ने त्यहाँ। तर नेपालको राष्ट्रिय राजनीतिमा एउटा अर्को पनि चाहिँ गजबको चाहिँ इतिहास के छ भने चोटिएर गएका शक्तिहरू चाहिँ कहिले पनि सङ्लो भएर चाहिँ बस्न सकेका छैनन्। फेरि सेम ठाउँमा फर्केर आएको इतिहासहरू पनि दृष्टान्तहरू पनि थुप्रै छन् होइन। त्यही त ऐतिहास हो अब त्यो चाहिँ अब किन त्यो फुटेर जानेको होइन, स्थिति अवस्थाले होला त्यो होइन। त्यो त अब मैले भन्ने कुरा आएन। अब यहाँ मूल्य कुरो के जस्तो माधव नेपालजीहरूको स्थिति कस्तो हुन्छ होइन, गठबन्धन भन्दा गठबन्धनको पनि सपोर्ट हुन्छ, उहाँहरूको स्थिति त्यहाँबाट बन्छ होइन। त निर्वाचन परिणामको हिसाबले आउँदा त जहाँ प्रतिस्पर्धा भइरहेको ठाउँमा त होइन जति मत घट्छ हराउनु त त्यति नै पर्याप्त हुन्छ नि होइन। जस्तो तपाईँ हेर्नु भने 56मा के भयो त, 56 निर्वाचनमा वामदेव जित्नु भएन होइन। उहाँ गठबन्धन हुनु थियो कतै जित्नु भएन, तर हराउनु त धेरै काङ्ग्रेसको मेजोरिटी आएन होइन। त्यसैले गर्दा मैले भनेको नि अहिले गठबन्धन हुँदा कतिपय ठाउँमा माधवजीहरूको आफ्नै फोर्सले पनि जित्न सक्ने अवस्था छ, जहाँ छैन त्यहाँ गठबन्धनको मद्दत हुने भयो होइन। र एमालेलाई घाटा के हुने हो भने तीभित्र आफ्नो पङ्क्तिभित्र जो दरार परेको छ त्यो जनमत जाने भयो, गए त धेरै ठाउँमा हार्दैन उसले, त्यसै पनि हार्छ। अलग अलग चुनाव भए नै हार्छ कि अहिले तपाईँ गठबन्धन नबनेर अलग अलग चुनाव भए पनि एमालेको पोजिसन कमजोर हुन्छ। अलग अलग गठबन्धन एमाले त तपाईँहरूले ठाडै चुनौती गर्नुहुन्छ, तपाईँहरू समूहमा आउनुहुन्छ कि एक्लै आउनुहोस् भने आउनुहोस्, चुनावमा जाउँ भनिराख्नु भएको छ। त्यो त बेकार, त्यो त्यस्तो बेको कुरा पनि गर्ने हो। आफ्नो स्थिति के भएको छ भन्ने बुझ्नु छैन होइन। यो राष्ट्रियताको त्यो अडान भन्ने थियो त्यो पनि गयो, खेर गइहाल्यो पछिल्लो समयका घटनाक्रमहरूले। लोकतन्त्रप्रति उहाँ त्यो पनि गइहाल्यो होइन। अब अहिले आएर बुरुबुरु उफ्रिएर हुन्छ, के एजेन्डा लिएर जानुहुन्छ उहाँहरू, के एजेन्डा लिएर जनताले के भन्नुहुन्छ। अब त्यत्रो सग्लो पार्टी 2/3 दिएर पठाएको, 5 वर्ष सरकार चलाऊ भनेर पठाएको, बिचैमा भद्रगोल, प्रदेशमा भद्रगोल, सबै ठाउँ भद्रगोल। अनि के छ भने लिएर जाने के भन्ने क्या, हामी ठुलो पार्टी हौँ, 2टा पार्टी मात्रै चाहिन्छ यति उहाँले भन्ने कुरो के भने त्यो हुँदा के भने डेमोक्रेसीप्रतिको जो नेपालको विकास प्रक्रिया छ त्यसलाई चाहिँ व्यवस्था गरे हुने भयो होइन। 2टा पार्टीमा चाहिँ उहाँले भने त्यति छ। अब ठुल्ठुला 2टा पार्टी, अरू पार्टीको काम छैन यहाँ। एउटा कम्युनिस्ट पार्टी एमाले भयो ठुलो पार्टी, एउटा काङ्ग्रेस भयो, अरू पार्टी भयो भने यो बहुमत पनि कहिले पुग्दैन, अरू पार्टी अरूको अर्थ छैन। त्यति हो, त्यति हो। तपाईँहरूले अहिले उहाँले सहारा लिन त त्यो कति ब्याकफायर हुन्छ भने बुझ्नु भएको छैन उहाँहरूले। त्यही भएर त अब तपाईँहरूले भने जस्तै स्थानीय तहको निर्वाचन चाहिँ तोकिएकै मितिमा हुनुपर्छ भन्ने कुरामा तपाईँहरू दृढ हुनुहुन्छ अझै पनि, वा तपाईँहरू अझै पनि यो भित्र चाहिँ राजनीतिक रणनीतिक र एक किसिमको चाहिँ यसमा चाहिँ लाभ र हानिको विषयलाई जोडेर केही परस सार्न सकिन्छ भन्ने खेलमा हुनुहुन्छ? एउटा के अरे मिडियाले पनि जहिले शङ्काको घेराले मात्रै हेर्छ क्या। त्यसै जस्तो हामीले भनेको के थियो भने संविधानसँग स्थानीय तहको निर्वाचन 3 चरणमा भयो नि त। संविधानमा प्रष्ट व्यवस्था 5 वर्षको कार्यकाल पुरा गरेर त्यसको 6 महिनाभित्र गराउनुपर्ने प्रावधान छ नि त। अब अहिले त मिलेन, जहाँ पछिल्लो समय चुनाव हुन त 5 वर्ष पुग्दैन नि भने यसको व्यवस्था मिलाउँ है हामी। संविधान अनुसार कानुन बनाएर यसलाई व्यवस्थित गरौँ भने हामीले हो। अब त्यो त त्यसलाई त सबैले स्वागत गर्नुपर्ने ठिक कुरा आयो, संविधान र कानुन मिलाउँ भन्ने कुरो।
ल चुनावबाट भाग्न खोज्यो होइन, गराउन चाहेन, यस्ता उटपट्याङ कुरा गर, त्यो त ठिक कुरो थियो नि त। ल जसले ल्याए पनि ठिक हो नि त, किन कानुन र संविधान र कानुन बाजिया छ भने त्यसलाई मिलाउँ भन्ने। तर केही समय अगाडि माधव कुमार नेपालको एउटा स्टेटमेन्ट आयो, हाम्रो गठबन्धनभित्र स्थानीय तहको निर्वाचन सार्ने विषयमा कुराकानी हुँदैछ भन्ने कुरा। तपाईँहरूको आन्तरिक रूपमा निर्वाचन सार्न सकिन्छ भन्ने खेलमा लाग्नु भएको त होइन? एउटा कुरो, एउटा डिबेट किन आयो भने एमाले चाहिँ 6 महिनाभन्दा पनि बढी भइसक्यो होइन, संसद अवरोध गरेकै छ होइन। त्यसले गर्दा चाहिँ किन त्यो संसद त्यसरी अवरोध भइरहँदा होइन, त्यसले सबैलाई पीडा दिइरहेको छ होइन। राष्ट्र र जनताको सरकारको विषयमा त्यो छलफल नै पाइरहेको छैन होइन। नारा जुलुसको बेला छलफलको के अर्थ हुन्छ त्यो हजुर। त्यसले गर्दा यो कारणले गर्दा बरु त्यसो भयो भने होइन, यसै गरी संसद चाहिँ अवरोध भइरहने हो भने त होइन, केन्द्रीय चुनाव गरौँ भन्ने कुरो त त्यो प्रश्न उठ्नु स्वाभाविक हो नि त होइन। भनेपछि तपाईँहरू पनि जुन आरोप नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले लगाउनु हुँदै थियो, अहिले तपाईँहरू पनि ओली पथमै जान खोज्दै हुनुहुन्छ भने आरोप किन नलगाउने? के ओली पथ? संसद विघटन गरेर होइन, त्यो होइन। हाम्रो भने किन मैले एउटा प्रश्न गरे हो, त्यसो गर्दा बरु एकैचोटि गराउने कि होइन, बरु एकैचोटि 3टै चुनाव गरौँ भन्ने पनि कुरो उठ्यो। प्रचण्डले उठाउनु भयो नि त, अब यस्तो हुन्छ भने संसदै चल्दैन, कामकाज नै हुँदैन भने त त्यसो गर्न चाहिँ सहमति भयो भने त्यसो गर्न सकिन्छ नि त। सबै दलहरू सहमत भयो भने त त्यो गर्न सकिन्छ। प्रतिपक्ष सहमत भयो, सत्ता पक्ष सहमत भयो भने त गर्न सकिन्छ नि त। त्यसलाई त संविधानले रोक्दैन फेरि हजुर, कुरो हुँदैन। भनेपछि त्यो बाटो जाउँ भने त त्यो ठिकै कुरो थियो नि त। म अन्तिम प्रश्न गर्छु, तपाईँहरूले जुन अहिले यो 8 बुँदे योजना जुन घोषणा गर्नुभएको छ, कतिपय नाराहरू जुन प्रकारको अहिले बाहिर ल्याउनु भएको छ, यसबाट जनता नेकपा माओवादी केन्द्रको पक्षमा कन्भिन्स हुने सम्भावना कति छ? होइन, अब अहिले रातारात भनौँ न, अब हामीप्रति जनतामा जे आशंकाहरू पैदा भएको छ त्यो रातारात साफ भएर जान्छ भन्ने हामीलाई लाग्दैन। त्यो रातारात हुँदैन त्यस्तो होइन। तर हामीले गल्ती कहाँ गऱ्यौँ, हामीले राम्रो काम कहाँ गऱ्यौँ, जस्ताको तस्तै कुरो लाँदा हाम्रो इतिहासका हामीले गरेको सकारात्मक कामहरू के हुन्, कमी कमजोरी हाम्रा के हुन् होइन। आगामी दिनमा हामी यो चिजमा हामी चाहिँ लाई गम्भीरतापूर्वक लिन्छौँ। विकास निर्माण हाम्रो कहाँ पुग्यो कहाँ पुगेन होइन, यी चिजहरू हाम्रो कार्यशैली आचरण जीवनशैलीमा के हो, यी सबै कुरा हामीले जस्ता तस्तै लग्यो भने फेरि हाम्रो पोजिसन राम्रो आउँछ। अब होइन हामीले हाम्रो कमीको नबनाउने, हामीले सबै ठिकै राम्रै गरेका थियौँ, अरूले केही गरेनन्, हामी सबै गरेका थियौँ भनेर गयौँ भने चाहिँ जनता इरिटेड हुन्छ। उसले त कमजोरी देखिरहेको थियो नि हाम्रो पनि, अपेक्षा त हामीबाट गरेको थियो होइन। अरूले गलत काम गर्यो भने मान्छे वास्तै गर्दैन, यिनीहरूको जातै यस्तो हो भन्छ। तर हामीले गऱ्यो भने माओवादीले अपेक्षा गरेको छ नि, यसले यसो गर भनेपछि जनता त हामीले वाच गरिरहेको छ नि। त्यो हामीले आफूलाई करेक्सन गरेर होइन एउटा जनतालाई विश्वास दिलाउन सकियो कि हाम्रो इतिहासका सबै समीक्षाकार सबै कुरो प्रश्न राखेर गर्न सकियो भने जनमत राम्रोसँग व्यक्त हुन्छ। अहिले हामीले निर्वाचनको जो कार्ययोजना बनाएका छौँ, केन्द्रीय नेताहरूलाई प्रदेशका नेताहरूलाई केन्द्रित गरेर होइन चुनावी अभियान चलाउने भनेको छु। मलाई लाग्छ त्यो योजना मूलभूत रूपमा त्यो पनि ठिक छ होइन। र जनतामा जाने भनेको जे छ त्यही लिएर जाने होइन, बनावटी कुरो लिएर नजाने होइन। हाम्रा कमी कमजोरी कहाँ भयो, सफलता कहाँ भयो, के कारणले, हाम्रो कारणले के भयो, अरूको कारणले के भयो, जस्ता तस्तै त्यो लगिदियो भने मलाई लाग्छ जनता बुझ्छ, नबुझ्ने कुरो हुँदैन। तर त्यो अहिले फेरि त्यो मत एकदम बदलिएर अब एमाले कमजोर हुँदा, एमाले टुटफुट विवाद कमजोर हुँदा हामी दोस्रोमा आउने सम्भावना त छ नि त होइन। अब तपाईँ हेर्नुभयो भने एमालेको पोजिसन त राम्रो छैन अहिले होइन। त्यो स्थितिमा माओवादीको पोजिसन क्रमशः यो महाधिवेशनपछि माओवादीको कार्यकर्ता पङ्क्ति, जनता पङ्क्तिमध्ये यो नेताहरू सबैमा एउटा खालको मनोविज्ञान बन्या हुनाले होइन, त्यसले फेरि एउटा जनमतलाई प्रभाव पार्न सक्छ होइन। एमालेभित्र टुटफुट विभाजन, त्यसमा अहिले पनि त्यहाँ खिचातानी दुनियाँ चिज जो चलिरहेको छ होइन, त्यसले त धेरै क्षति हुनेवाला छ। तपाईँ हेर्दै जानु होला, तपाईँहरूभित्र पनि छ नि त्यस्तो होइन। हाम्रो भित्र हामीले हल गऱ्यौँ नि त, हल गरेर हामी एकमत भएर उठ्यौँ त। त्यो दीर्घकालीन होइन, अल्पकालीन होइन। भोलि बहस त बाँकी छ, तर हामीले अहिले हल गरेर चुनावमा गयो होइन। हल हुन्छ भन्ने कुरा सबैलाई विश्वास त गराइयो होइन। त्यो बहसको लागि ठाउँ राखियो भने त मलाई चाहिँ सबभन्दा राम्रो पोजिसनमा त हामी नै छौँ
म तपाईँलाई धन्यवाद दिन्छु समयको लागि। तर पार्टीभित्र र तपाईँहरूले उठान गरेका मुद्दाहरू जनतामा जाँदा अब जनताले पनि तपाईँहरूलाई परीक्षा लिनेवाला छ। जनता पनि 5 वर्ष कार्यकालको मूल्याङ्कन गर्दैछन्। आम जनताले पनि कुन पार्टी रोज्ने भन्ने कुरामा तपाईँ लगायत सबै पार्टीहरूले चाहिँ फेरि पनि जनताको सामु आफूलाई परीक्षाको कसीमा उभ्याउनु पर्नेछ। बाँकी फेरि जनता जनार्दन हुन्, जनताले पक्कै पनि सही निर्णय गर्नेछन् भने आशा र अपेक्षा गरौँ। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री हरिबोल गजुरेल। आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मल पनि बिदा दिनुहोस्। नमस्कार।